शुभ दीपावली को पावन अवसर में हमारा समस्त दर्शकवृन्द तथा सदस्यता मनोभाव लगायत संपूर्ण नेपालीहरुमा सुस्वास्थ्य दीर्घायु र सफलता को कामना गर्दै शुभ दीपावली को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। लक्ष्मी माताले तपाईको इच्छा चाहना पूरा गरुन्। धनकी देवी लक्ष्मी को साथ सधैँभरि रहिरहोस्। हर पल हजुरको उन्नति प्रगति होस्। यही समयमा यस शुभ दीपावली को हार्दिक मंगलमय शुभकामना शुभकामना शुभकामना। नलाङ मनोरञ्जन परिवार सिद्धलेख गाउँपालिका दुई धादिङ